करीब करीब आज भन्दा 4 दिन अगाडि झापालीहरूका एकदमै सम्मानित र अति नै लोकप्रिय सामाजिक तथा राजनीतिक व्यक्तित्व केशव कुमार बुढाथोकीलाई हामीले भौतिक रूपमा गुमायौं। उहाँ झापामाबाट उहाँले आफ्नो राजनीतिक यात्रा सुरु गरेर भए पनि उहाँ झापाली मात्र हुनुहुन्नथ्यो, उहाँ चाहिँ देशभरिकै मान्छे, मेची महाकाली सबैतिरै उहाँलाई चिनिन्थ्यो, जानिन्थ्यो, उहाँको कुरा सुनिन्थ्यो। खासमा अब 2036 सालदेखि उहाँले अत्यन्त सक्रिय रूपमा नेपालको राजनीतिमा आफूलाई होम्नु भएको थियो। पञ्चायत कालमा पनि उहाँ जलस्रोत सहायक मन्त्रीसम्म हुनुभएको थियो भने 2070 पछि नयाँ संविधान आइसकेपछि उहाँ चाहिँ केही समय सामान्य प्रशासन मन्त्री पनि हुनुभएको थियो। संविधान सभाको सदस्य भए बापत उहाँले त्यो संविधानमा हामीले प्राप्त गरेको यो जनताले बनाएको संविधानमा उहाँ साक्षी बस्नुभएको छ, अथवा उहाँले पनि हस्ताक्षर गर्नुभएको छ। त्यो हिसाबले नेपालको इतिहासमा उहाँ एउटा अरू जस्तै उहाँ पनि एउटा महत्त्वपूर्ण एउटा संविधानमा दस्तखत गर्ने संविधान सभाको सांसदको रूपमा उहाँ त्यो संविधान रहेसम्म उहाँ पनि स्मृतिमा रहनुहुन्छ। केशव कुमार बुढाथोकी जसलाई हामी कुमार दाई भन्छौँ, कुमार बाबु भन्छन्, त्यो पुरा प्रशासनिक रूपमा मात्रै उहाँको नाम प्रयोग हुन्छ केशव कुमार बुढाथोकी भनेर। खासमा उहाँलाई कसैले पनि केशव भन्न त्यति भन्दैनन्, झापालीले त भन्दै भन्दैनन्। झापालीले खालि दुईवटा कुरा भन्छन्, एउटा कुमार बाबु भन्छन्, एउटा कुमार दाई भन्छन्, अथवा कुमार बुढाथोकी पनि भने भन्छ। यी तिनै नामले चिनिने चाहिँ एउटै मान्छे, मोटो घाटो, अग्लो, उज्यालो, गोरो अनुहार भएको, ठुलो स्वर भएको, हक्की स्वभावको, प्रत्येक मान्छेका कुरा सुन्ने, प्रत्येक मान्छेलाई महत्त्व दिने त्यस्तो मान्छेको रूपमा उहाँलाई झापालीहरूले चिन्थे, चिन्छन्। व्यक्तिगत रूपमा मेरो उहाँसँग के सम्बन्ध थियो भन्ने कुराका बारेमा मैले मेरो आधा बाटो भन्ने किताबमा विस्तृत रूपमा लेखेको छु। त्यसपछि पनि बेला बेला सन्दर्भ हुँदाखेरि मैले फुटकर लेखहरूमा पनि उहाँको बेला बेला चर्चा गर्दै आएकै थिएँ। पछिल्लो कालमा 2 वर्ष अगाडि उहाँको एउटा किताब सार्वजनिक भएको छ, गरिएको छ। त्यो किताबको नाम छ आफ्नो आफ्नो सगरमाथा। त्यो किताबको सम्पादकको रूपमा मैले काम गरेँ। मलाई त्यत्तिकै मनमा लाग्थ्यो केशव कुमार बुढाथोकी अथवा कुमार दाईको बारेमा कसैले केही काम गर्दै हुन्थ्यो। उहाँको राजनीतिक जीवन एउटा उपन्यासको पात्रको जस्तो एकदमै गतिशील थियो, सबैलाई थाहा भएकै कुरा हो। तर उहाँ जहाँ जहाँ जति बेला हिलोमा टेके पनि, धुलोमा टेके पनि, पिच बाटोमा टेके पनि, जहाँ जहाँ उहाँका खुट्टाहरू परे, ती खुट्टाहरूले आफ्ना पैतालाका छापहरू चाहिँ छोडेर गए। त्यो चाहिँ मान्छेको, व्यक्तिको ठुलो सफलता हो, महत्त्वपूर्ण कुरा हो। सन्तोष छेत्रीजीले, उहाँको पारिवारिक मान्छे, अब उहाँको ज्वाइँ, उहाँले एकपल्ट एउटा प्रस्ताव मलाई ल्याउनु भयो, दाई तपाईँले कुमार दाईले एकदम नजिकबाट चिन्नु भएको छ, लामो सङ्गत छ तपाईँको बाल्यकालदेखि, बुवाको एउटा यो जीवनीको एउटा किताब बनाउन हामीले भनेर उहाँले प्रस्ताव लिएर आउनुभयो। र कुमार दाईको बारेमा बनाऊ भन्ने कुरामा चाहिँ ममा कुनै धुकचुक भएन, बहुत राम्रो कुरा आयो भन्ने लाग्यो। र हामीले सल्लाह गरेर कुमार दाईसँग पनि बस्यौँ,
उहाँले पहिला सुरुमा त्यति मान्नु भएन, होइन नगरौँ। अब एक त मेरो किताब मेरो विषयमा कसले पढ्छ, अर्को कुरा अब त्यो यो किन गर्नु, आफूले आफूले गरेका कुरा आफ्नै मुखले किन भन्नु, ज जसले देखेका बुझेका छन् उनीहरूले लेखिदिए भने भइहाल्यो, म आफैले किन भन्नु म भन्दिनँ भनेर उहाँले भन्नुभयो। खासमा उहाँले त्यति रुचि राख्नुभएको थिएन, तर हामीले उहाँसँग बसेर अलिक दिन एक दुईवटा सिटिङमा एक दुईपल्ट बसेर कुराहरू चाहिँ ल ठिकै छ त हुन्छ कुरा गरौँ भन्नुभयो। त्यसमा फेरि मैले एउटा शर्त के राखेँ भने, तर किताब बनाउँदाखेरि एउटा कुरामा ध्यान दिनुपर्छ कुमारलाई, त्यो ध्यान के हो भने धेरै अटोबायोग्राफीहरू तपाईँले देखिरहनु भएको छ, यहाँ पूर्व मन्त्रीहरूका अथवा पूर्व प्रकाशकहरूका प्रशासकहरूका अनि के अरे विभिन्न क्षेत्रमा सरकारी सेवा गरेर रिटायर भएका धेरै धेरै मानिसहरूका आत्मजीवनीका किताबहरू आएका छन्। तर ती पढ्यो भनेदेखि त्यहाँ के देखिन्छ भने ती व्यक्तिहरूले आफ्नो उज्यालो पक्ष मात्रै देखाएका छन्, आफूले गरेका राम्रा राम्रा कुराहरूको चर्चा गरेका छन् अनि आफूले गरेर सफल भएका कुराको गरेका छन्, अरूको बरु आलोचना गरेका छन्, मैले त राम्रो गर्न खोजेको थिएँ फलानाले गर्न दिएन, फलानाले बाटो छेको, यस्ता यस्ता कुराहरू उनीहरूले गरेका छन्। त्यस्तो नै मात्रै गर्ने भने त बरु त्यो नगर्दै ठिक हुन्छ, किनभने तपाईँका राम्रा पक्ष नराम्रा पक्ष देख्ने सिङ्गे समाज छँदैछ, तपाईँले कुनै कुरा लुकाउनु भयो भने भोलि किताबमा त्यो नदेखेका बेलामा मानिसहरूले भन्छन् यो कुरा चाहिँ कुमार दाईले लुकाएछन् भन्छन्, कुनै अहिले त तपाईँले लुकाएको पनि छैन देखाएको पनि छैन, तर भोलि किताबमा आएपछि त लुकाएको देखिन्छ। त्यसो भएपछि एकदमै पटक्कै भन्न नमिल्ने एकदमै नराम्रा कुराहरू अथवा समाजलाई नै हानि हुने परिवारलाई हानि हुने यस्ता कति कुराहरू साह्रै त्यस्ता कुरा छन् भने त तिनलाई त नगरेकै राम्रो हुन्छ नभनेकै राम्रो हुन्छ, तर सामान्यतया आफूले भएका आफ्ना तर्फबाट भएका गल्ती कमजोरीहरू आफ्ना फटाइहरू आफ्ना आफ्ना के अरे नराम्रा पक्ष अँध्यारो पक्ष आफ्नो अँध्यारो पक्षलाई पनि उदारतापूर्वक उज्यालोमा ल्याएर समाजलाई व्यक्तिलाई देखाइदिन सक्नु चाहिँ त्यो चाहिँ खासमा सही जीवनी बताउनेको पनि मूल्य हुन्छ। त्यसबाट समाजले परिवारले व्यक्तिहरूले धेरै ज्ञान पनि पाउँछन्, ए फलानुको जीवनमा पनि त यस्तो यस्तो हुँदो रहेछ, फलानुले पनि यसो यसो गरेको रहेछ, अथवा यो गर्दा उनलाई यो असर परेछ त्यो गर्नु नहुने रहेछ, अथवा कसैले केही गल्ती गर्दै थियो भने उसलाई थे एकदमै आफ्नो गल्तीप्रति साह्रै नै धेरै पश्चाताप थियो भने पनि होइन मैले यति धेरै पश्चाताप नगरे पनि हुने रहेछ, किनभने कुमार दाई जस्ता मान्छेले पनि यस्तो यस्तो गरेका रहेछन् भन्ने कसैलाई आउन सक्ला, त्यसले विभिन्न खालको प्रभाव दिन्छ। भनेपछि ठिक छ तिमीले सोध्न सक्यौ भने म भन्छु, अब किताब कस्तो हुने कस्तो नहुने भन्ने तिम्रो हातमा छ, मबाट कुरा निकाल्ने काम चाहिँ तिम्रो हो, सोधेका प्रश्नको चाहिँ म सबै खालको उत्तर दिन्छु भनेर उहाँले भनेपछि ल भनेर अनि हामी बस्न थाल्यौँ। करिब करिब विभिन्न समयमा उहाँको फुर्सद कहिले मेरो फुर्सद कहिले यस्तो मिल्दै करिब करिब हामीले दुई हप्ता जति समय लगाएर 18 घन्टा जति रेकर्ड गरियो, उहाँको आवाज रेकर्ड गरियो, त्यो रेकर्ड गरेकोलाई अनि टाइप गर्न लगाइयो, अनि टाइप गराएर आइसकेपछि त्यसलाई मैले बोलेको भाषालाई लेखे भाषामा रूपान्तरण गर्नु पर्यो गरेँ, कथ्य भाषालाई लेखे भाषामा रूपान्तरण गर्ने काममा मैले गरेँ, त्यो मेरो चाहिँ सम्पादनको भूमिका भनेको त्यति थियो। उहाँले भनेका कुरालाई हटाउने नभनेकोलाई थप्ने मेरो भूमिका हुँदैन थियो, उहाँले जे भन्नुभयो त्यसलाई भाषामा लिएर जाँदा भाषालाई अलिकति पठनीय बनाउन
भाषामा अलि लालित्य थप्न अथवा त्यसलाई चाहिँ अब अलिकति राम्रो बनाउनमा मेरो केही सिप पर्यो भने त्यो सिप मेरो त्यहाँ पर्यो होला। तर त्यहाँ किताबमा उल्लेख भएका कुनै पनि कुराहरू सन्दर्भहरू जे जति घटनाक्रमहरू त्यति त मलाई नि कति थाहा थिएन, मैले अनुभव गरेका कुरा थिएन। त उहाँले भन्नुभयो त्यो किताबमा आएको छ 304 पेजको किताब, 304 पेजमध्ये पछाडि के 15-16 पेज पारिवारिक विभिन्न कुराका तस्बिरहरू राखेका छन् र बाँकी चाहिँ किताब हो त्यो बजारमा छ आफ्नो आफ्नो सगरमाथा। यो शीर्षक पनि उहाँले नै राखेको, मैले राखेको होइन। अर्थात् शीर्षक के राख्ने भन्ने उहाँले निर्णय गर्नु त भएको थिएन, तर उहाँको भन्दै जाँदाखेरि अन्तिम अन्तिमतिर चाहिँ उहाँले ठ्याक्कै एउटा वाक्य बोल्नुभएको छ। उहाँले के भन्यो भने म मेरो सगरमाथामा पुगिसकेँ, मेरो सगरमाथा यति नै हो। हरेक मान्छेका आफ्ना आफ्ना सगरमाथा हुन्छन्, म पनि मेरो सगरमाथामा पुगेँ, अब मैले नाम्चेतिर झर्नुपर्छ भन्ने एउटा वाक्य बोल्नुभएको छ। त्यहाँ बडा महत्त्वपूर्ण वाक्य बोल्नुभएको थियो। त्यही वाक्यबाट मैले त्यो तानेर किताबको शीर्षक राखेँ त भने यस्तो पो राख्ने विचार गरेँ भने बहुत राम्रो ल राम्रो रहेछ, सुन्दा पनि राम्रो सुन्यो, राखिदिए हुन्छ भन्नुभयो। आफ्नो आफ्नो सगरमाथा भन्ने शीर्षक छ, एकदमै सान्दर्भिक छ त्यो शीर्षक। उहाँले त्यो भन्दाखेरि के भन्नुभएको थियो भने मैले जीवनमा जे जे गरेँ राम्रो पनि मबाट राम्रा कुरा पनि भए नराम्रा कुराहरू पनि भए जे भए मैले यहाँ भन्न मिल्ने जति भन्न सके जति सम्झे जति कुराहरू मैले यहाँ भनेकै छु, त्यो मैले भनेको त्यसमा मलाई केही कुरा भएन। खासमा म जहाँ पुग्ने हो जति पुगेँ यति नै मेरो सगरमाथा हो भन्ने मैले चित्त बुझाएको छु। मेरो राजनीतिक जीवनमा जे जति उतार चढावहरू भए ती सबै कुराहरू प्रति म इमान्दार थिएँ, अहिले पनि इमान्दार छु, यो भन्नमा मलाई केही कठिनाई हुने छैन भनेर उहाँले भन्नुभएको थियो। 18 घन्टा जुन रेकर्ड गरियो त्यसलाई पछि सम्पादन गरेर त्यहाँ कति बिबिचमा कुरा गर्दा गर्दै लामा लामा अरूले गरेका फोन पनि उहाँले उठाउनु भयो, टुप्ने रेकर्ड त भएको थियो त्यसलाई हटाइयो, हुँदै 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 जाँदाखेरि त्यत्रो किताब भएको छ। मसँग अहिले पनि ती आवाजहरू छन्, अब परिवारसँग सल्लाह गरेर उहाँहरूले स्वीकृति दिनुभयो भने ती आवाजहरूलाई फेरि एडिट गरेर सबैले सुन्न मिल्ने गरी तिनलाई कुनै युट्युब च्यानलतिर कतै सुरक्षित राखिदिने मेरो इच्छा छ। तर म आफैले त्यो निर्णय गर्दिनँ, परिवारका भाउजूले भाइ बहिनीहरूले ज्वाइँहरूले हुन्छ गरौँ भन्नुभयो भने त्यो पनि राखिदिन पाए हुन्थ्यो भन्ने मलाई किन लाग्छ भने किताब पढ्नेहरूले किताब पढ्छन्, आवाज किताब पढ्न नसक्नेहरूले आवाज सुन्छन्, आवाज सुन्दा चाहिँ मान्छे जीवित रहेको जस्तो लाग्छ, मान्छे मरेको छैन जस्तो हुन्छ आवाज सुन्दा। कुमार दाईको यो आवाज परिवारका लागि पनि समाजका लागि पनि राष्ट्रका लागि पनि सुरक्षित राख्न सक्यो भनेदेखि महत्त्वपूर्ण हुन्छ। त्यो काम सायद हामी सल्लाह गर्छौँ, उहाँहरूले स्वीकृति दिनुहुन्छ होला भन्ने मलाई लाग्छ, किनभने त्यो भिडियोमा भएका कुरा किताबमा आइसकेका हुनाले त्यो अन्यथा हुँदैन भन्ने पनि लाग्छ। कुमार दाई भनेको चाहिँ परिवारको त उहाँ आफ्नो सम्पत्ति हुँदै हुनुहुन्थ्यो, तर उहाँ परिवारदेखि बाहिर सिँगै समाज र देशको पनि एउटा प्रतिनिधि व्यक्ति भएको हुनाले ती उहाँका ध्वनिहरू आवाजहरू सुन्ने इच्छा सबैलाई हुन्छ र सायद हामी त्यो गर्छौँ होला भन्ने मलाई लाग्छ अहिलेलाई। यो किताबको सन्दर्भको भूमिका भने केही कुरा अब म कुमार दाईको बारेमा भन्न चाहन्छु। म शनिसरी बजारमा हुर्केको मान्छे हुँ, यी मेरा सबै कुराहरू मेरो आधा बाटो भन्ने किताबमा भएको र सबैभन्दा बढी मानिसहरूले पढेको र अहिले युट्युबबाट पनि सुनिरहेको किताब हो यो र मेरा किताबमध्ये सबैभन्दा लोकप्रिय र धेरै पढिएको किताबमा आधा बाटो पर्छ र मेरो बारेमा धेरैलाई त्यही आधा बाटोबाटै थाहा भएको हुनाले त्यसलाई म यहाँ फेरि आफ्नै मुखले भनिरहनु जरुरी देख्दिनँ, त्यो भन्दिनँ पनि। सारांशमा कुमार दाईसँगको यात्राको कुरा गर्दा अलिकति आफूलाई जोडेरै गऱ्यो भने मलाई भन्न सजिलो होला भन्ने लागेर केही सन्दर्भहरू म जोड्न खोज्दछु। त हामी बजारमा
अथवा शनि शर्मा हुर्किँदा कुमार बाबु भनेर सबैजनाले भन्थे। त मलाई के सम्झना छ भने 2025 सालमा म कक्षा एकको विद्यार्थी थिएँ। मैले ढिलो पढ्न थालेको हुँ, म 17 सालको मान्छे, तर म 25 सालमा म कक्षा एकमा मात्रै पढ्दै थिएँ। त्यति बेला म कति भयो त 17 सालको मान्छे, 7-8-9 वर्षको त भएँ होला। भनेपछि झापामा एउटा विद्यार्थी आन्दोलन भयो। त्यो कहाँबाट भयो किन भयो मलाई त्यति बेला थाहा हुने कुरा आएन, पछि आएर बुझ्दा त अब थाहा पाइयो कारणहरू। काहीँ स्कुलको जग्गासँग सम्बन्धित एउटा समस्या आयो, त्यो समस्यामा स्कुलले का विद्यार्थीहरूले त्यसको बारेमा विरोध गरे, अनि त्यही बढ्दै बढ्दै गएर त्यो जिल्लाव्यापी भएको थियो त्यो विद्यार्थी आन्दोलन। गौरीगञ्ज गौरादह कतातिरबाट सुरु भएको थियो। अब पछि चाहिँ अब झापाका विभिन्न स्कुलहरू हुँदै अब शनिसरे अनारमणि चन्द्रगढी भद्रपुर कता कता सबतिरका स्कुलहरूमा त्यो गएको थियो। शनिसरेमा कुमार दाईले त्यो विद्यार्थी आन्दोलनको नेतृत्व गर्नुभयो। उहाँ पनि भर्खरकै युवक, एक सालको मान्छे 25 साल भनेपछि 25 वर्ष 24 वर्ष पुरा गर्नुभएको थियो होला। 23-24 वर्षको युवक दार्जिलिङबाट भर्खरै पढाइ सकेर आउनुभएको, अनि विद्यार्थीको सन्दर्भमा भएपछि उहाँले त्यसलाई नेतृत्व लिनुभयो र कुमार दाईको नेतृत्वमा ठुलो आन्दोलन भयो त्यहाँ। त्यो संसारे मात्रै भएन, त्यो संसारे मात्रै भएन झापा जिल्लामै पूर्व माई पूर्व सशक्त भयो। त्यसमा समाजका ठुल्ठुला मान्छेहरू, व्यापारीहरू, उद्योगपतिहरू, अभिभावकहरू पनि सडकमा उत्रे, लाठीचार्ज भयो, अनि धेरै मान्छे गएर थुनिए पनि त्यहाँ। त्यसमा कुमार दाई पनि थुनिनु भयो, अरू पनि कतिजना थुनिए। त्यो जुलुस शनिसरको त्यो जुलुसमा म एक कक्षामा पढ्दै गरेको 8 वर्षको बच्चो, म पनि त्यो जुलुसमा नारा लाउँथेँ। एउटा नारा के थियो भने शैलेन्द्र सिंह भन्ने एसपी थिए त्यति बेला झापामा, रहेछन् भनौँ न पछि बुझ्दा, त्यति बेला त के भनेको मलाई थाहै हुँदैन थियो। एसपी शैलेन्द्र भन्थे मुर्दाबाद भन्नु पर्थ्यो। मैले पनि त्यो एसपी शैलेन्द्र मुर्दाबाद भन्नेमा नारा लगाएको मलाई सम्झना छ। एक कक्षाको विद्यार्थी भिडमा हराउँदै, धनबहादुर काफले भने एकजना दाई हुनुहुन्थ्यो, उहाँले मलाई यसरी काँधमा राखेर दुईवटा खुट्टा अगाडि झारेर अनि मलाई पनि लिनुहुन्थ्यो, म उहाँको काँधमाथि बसेर एसपी शैलेन्द्र मुर्दाबादको नारा लगाएको मलाई सम्झना छ। त्यो पछि एसपी शैलेन्द्र त्यति बेला एसपी हुनुहुन्थ्यो, पछि डिआइजी भएर उहाँ रिटायर हुनुभएको रहेछ। पछि मैले काठमाडौँमा 70 सालतिर उहाँलाई भेटेँ, अनि सेतै फुलेको बुढो मान्छे 80 वर्षको, अनि मैले त्यति बेला तपाईँलाई त मैले त 8 कक्षामा हुँदा तपाईँको विरुद्धमा मुर्दाबाद नारा लगाएको भने उहाँ पनि हाँस्नुभयो, अनि किन यस्तो यस्तो झापाको भन्दा के गर्नु धरावासीजी, अब त्यो त्यति बेलाको राजनीतिक चपेटामा एउटा पुलिस कर्मचारी पर्या हो, मनमोहन मिश्र अञ्चलाधीश थिए, उनले चाहिँ त्यो के अरे लाठीचार्जको बारेमा सिडिओलाई भने क्या र कसले सिडिओले कसले कसले लाठीचार्ज गरे, पछि जिम्मा लिनुपर्ने चाहिँ अब पुलिसको एसपी भएकोले चाहिँ मैले जिम्मा लिनु पर्यो मेरा पुलिसहरूले लाठीचार्ज गरेको कुरा। त्यसमा अब त्यही भएर मेरा विरुद्धमा नारा लागे, पछि अब मलाई अलिकति जागिरको रूपमा पनि असर पर्यो, तर खासमा त्यो चाहिँ म चाहिँ त्यो चपेटामा पारिएको थिएँ भन्नुहुन्थ्यो उहाँको स्पष्टीकरण त्यस्तो थियो मलाई। अनि त्यो त्यसमा हेर्दाखेरि म त्यो दिनदेखि कुमार बाबुलाई चिन्थेँ। सेतो कुर्ता सुरुवाल लगाएको अग्लो गोरो मान्छे बजारमा हिँड्दाखेरि सब वरिपरि हुन्थे, अनि के भन्थे राजाको साथी अरे, राजाका छोरासँग पढेको अरे, दार्जिलिङमा राजाले मन पराउने आफ्नो छोराको साथी चाहिँ सिधै दरबारसँग जोडिएको छ भन्ने पनि भन्थे, राजाको साथी राजै जस्तो छ हेर्दा पनि भन्थे। त्यो गाउँभरि केशव दाईको व्यक्तित्व, कुमार दाईको व्यक्तित्व चाहिँ कस्तो थियो त्यति बेला भन्दाखेरि, त्यो गोकुलमा कृष्णको जस्तो व्यक्तित्व थियो क्या मैले अहिले विचार गर्दा।
गोकुलमा कृष्णको जीवनीमा गोकुलमा के हुन्छ भने त्यो कृष्ण सबैलाई चाहिन्छ, कृष्णले के फटाइ गर्छ सबैलाई मनपर्छ, कृष्णले गरेका फटाइ पनि मनपर्छ, राम्रा कुरा पनि मनपर्छ, हेर्दा पनि राम्रो छ, सबै बोकेर कुद्ने, सबैले लिएर हिँड्ने जुन कथा आउँछ कृष्ण चरित्रमा, त्यस्तै शनिश्चरमा अर्जुन धारामा त्यो क्षेत्रमा कुमार बाबु भन्थे सबैले, कुमार दाई भन्थे, पछि असानाले ठुलाले कुमार बाबु नै भन्थे, उनी त्यति लोकप्रिय गाउँमा कसैले विरोध गरेको सुनिँदैनथ्यो, अनि मान्छेको आड भरोसा जस्तो पनि थियो क्या, त्यहाँ राजाले चिनेको मान्छे केही पर्यो भने त कुमार बाबुलाई भन्यो भने त उनले राजालाई भनेर भए पनि हामीले ठिक गरिदिएलान्, मिलाइदिएलान् हाम्रो समस्या जस्तो लाग्थ्यो होला, मान्छेहरू कुमार दाईको अघि पछि भइरहन्थे त्यति बेलैदेखि। त्यो विद्यार्थी आन्दोलनमा उहाँले भाग लिएपछि उहाँका काकाहरू दाजुहरू मामाहरू सबै काङ्ग्रेसमा लागेर केबी भट्टराई फतेबहादुर बुढाथोकी आदि गरेकाहरू सबै निर्वाचनमा पास पारी नक्सलतिर बसिराखेका, अनि उहाँ पनि अब प्रभावले गर्दा उहाँ पनि राजनीतिमा काङ्ग्रेसको राजनीतिमा उहाँ प्रभावित पर्नुभएको, त्यसको पनि कारण के आउँछ भन्दाखेरि त्यही किताबमा पनि छ, त्यसको कारण के आउँछ भने दार्जिलिङबाट सिनियर क्याम्ब्रिज पास गरेपछि त्रिचन्द्र कलेजमा साइन्स पढ्नलाई उहाँ जानुभयो, अनि अब परीक्षाको बेलामा चाहिँ अङ्ग्रेजी मलाई अत्यधिक, अब अङ्ग्रेजी नि ब्याकग्राउन्ड भएको मान्छे अङ्ग्रेजी त जान्ने भइहाल्नु भयो, अनि आफ्नो पालामा त्यो अङ्ग्रेजीको उत्तर फटोटट लेखेर तुरुन्त सकिहाल्नु भएछ, अरूले अब नेपालका विद्यार्थीहरूको अङ्ग्रेजी ब्याकग्राउन्ड राम्रो नभएका उनीहरू एकदम अल्मलिराखेका, उहाँ चाहिँ आफ्नो लेखिसकेपछि छुलछुल गर्दै यता छेउछाउकालाई सिकाउन थाल्नु भएछ, सिकाउन थालेपछि एकजना अब गार्डले आएर एउटा सरले आएर त रोक्ने कुरा आयो, अनि उहाँले चाहिँ तैँले सकेवा पनि जा भनेर खाता तानिदिनु भएको छ र बाहिर निकाल्नु भएको छ, अनि भरे मलाई तल भेट्नु भनेको रहेछ, अनि भरे त परीक्षा सकेर ती गाड तल झरे, उहाँलाई अघिदेखि रिस उठिरहेको आफूलाई हेपेको, अब हेपिन नमान्ने, अब अहम थियो पनि होला, अलिअलि घमण्ड पनि थियो होला, दार्जिलिङमा हुँदा पनि सेन्ट जोसेफमा हुँदा पनि अब राजकुमारहरूलाई युवराजहरूको अरूसँग साथी भइसकेपछि भुटानका युवराजहरूले भुटानका विद्यार्थीले हेप्दाखेरि आफ्ना साथीलाई किन हेपेको हाम्रो राजाका छोरालाई भनेर त्यहाँ पनि डाङडाङ र डुङडुङ गरेर कुट्ने बानी लाग्यो, यता आउँदाखेरि हेपे भनेपछि किन हेपिनु त भन्ने लागेको रहेछ होला 22-23 वर्षको केटोलाई, तल आएपछि तिमी मास्टरले मलाई अहिले किन बोलाएको भनेर जाँदा, अनि उनले किन यस्तो उस्तो भन्दा, ए त्यसो भनेर झ्याम्मै एक मुड्की दिएको, दुइटा दाँत झरिहालेछन्, अरे त्यो दाँत झरेपछि अब पुलिसले पक्रे लगे के भयो, अनि शान्ति सुरक्षा अन्तर्गत 9 महिना उहाँलाई जेल हालिदिएछन्। जेलमा गएपछि भित्र त ओमकार श्रेष्ठ अनि अरू को काङ्ग्रेसका थुप्रो मान्छेहरूसँग उहाँको भेट भएछ, उनीहरूले एउटा भर केटो आयो के चिने अरे को कसो भने आफ्नै मेसमा खाना खाने के गर्दा गर्दै, अनि उन ती काङ्ग्रेसको सङ्गतले 9 महिनापछि त कडा काङ्ग्रेस भएर उहाँ जेलबाट बाहिर आउनु भएको, जेलबाट निक्लिँदा त काङ्ग्रेस भएर निक्लिनु भएको, पछि घरमा आउँदा मामाहरू पनि काङ्ग्रेस, काकाहरू पनि काङ्ग्रेस, दाजुहरू पनि काङ्ग्रेस, भएपछि उहाँ स्वतः काङ्ग्रेस हुने नै भयो। त्यो विद्यार्थी आन्दोलनको नेतृत्व गरेपछि अब निर्वाचनमा बसेका आफ्ना मामाहरू दाजुहरू काकाहरूले पनि अब नेपालभित्र राजनीति गर्नलाई एउटा प्रयोग गर्न थालेछन्, त्यसरी उहाँ चाहिँ थाहा नपाइकन त्यो एउटा मास्टरलाई कुटेको न्युबाट जेल परेपछि जेलभित्रको सङ्गतले जेलबाट निक्लिँदा काङ्ग्रेस भयोरी निक्लेर त्यो भावनाले त्यो विचारले अब उहाँ चाहिँ पछि गएर एकैचोटि विद्यार्थी आन्दोलनमा लागेपछि लगेर फेरि जेलमा थुने पटकै हुन थालियो, सङ्गत बढ्दैको गर्दा गर्दै उहाँ थाहै नपाइकन राजनीतिमा प्रवेश गर्नुभएको देखिन्छ। पञ्चायतकाल भर्खर लागेको 10 वर्ष जति कति भएको थियो, 25-27 सालतिर, अनि त्यसो भएपछि अब बहुदल आइहाल्छ,
परिवर्तन भइहाल्छ भने त कसलाई थियो र? बिपी कोइरालाहरू पनि भर्खर छुटेर जेलबाट छुटेर इन्डियातिर भएका, काङ्ग्रेस जति सबै भारततिर देशभित्र भएका पनि चुप लागेर बसेर सबै पञ्चायतले समर्थन गरिरहेको बेला थियो। अनि त्यो हुँदाखेरि चाहिँ आफ्ना मान्छे पनि त्यहाँभित्र पञ्चायतभित्र भित्र छिराएर गतिविधि गर्नुपर्छ भन्ने एउटा सोचाइ आउन थालेपछि उहाँलाई चाहिँ आफ्ना चाहिँ जो अभिभावकहरूले काङ्ग्रेसहरूले नै ल त जा त्यहाँ भन्दाखेरि अनि त्यही सल्लाह लिएर उहाँ चाहिँ युवक सङ्गठनको चुनावमा भाग लिनुभएको छ र युवक सङ्गठनको सभापति हुनुभएको छ। त्यो त पञ्चायतको वर्गीय सङ्गठनको टिकट लिएर हुने हो, त्यो त युवक सङ्गठनको सभापति भएपछि अब सभापतिको त भूमिका राम्रै, सङ्गठनका सभापतिहरूको प्रशासनसँग पनि सिधै सम्पर्क हुने, मिटिङहरूमा बस्नुपर्ने, अलिकति औपचारिक मान्छे त भइहाल्ने भयो। त्यसको गतिविधिमा उहाँले के गर्नुभयो त्यो किताबमा छ, त्यो म यहाँ भनिराखेको छुइनँ। उहाँको राजनीतिक यात्राको सानो कुरा गरेको त्यही हुँदाहुँदै 2032 सालमा नयाँ संविधानको दोस्रो संशोधन हुँदाखेरि गाउँ फर्क राष्ट्रिय अभियान भन्नेलाई एकदमै शक्तिशाली बनाइयो र त्यो त्यसपछि चाहिँ निर्वाचन गाउँ गाउँमा गाउँ पञ्चायतको चुनाव हुन्थ्यो, तर त्यसपछि चुनाव नहुने अब सहभरण गर्ने भन्नाले पञ्चहरूका प्रशासन पुलिस प्रशासन पञ्च को कोले चाहिँ त्यो गाउँभरिको योग्य मान्छेलाई एकदम जाँचेर ठिक मान्छे हो भने त्यसलाई चाहिँ नियुक्ति गरिदिने, ल त आजदेखि प्रधान पञ्च भइस अथवा त वडा सदस्य भइस यस्तो भन्नुपर्ने, त्यस्तो खालको चाहिँ नीति आएको रहेछ। त्यसै अन्तर्गत कुमार दाईले सनिसरी गाउँ पञ्चायतको प्रधान मञ्च बनाइएछ 32-33 सालमा होला प्रधानमञ्च बनाइयो। ल कुमार बाबु प्रधानमञ्च भए भने गाउँका मान्छे खुसी भए। त्यो प्रधानमञ्च भएपछि प्रधानमञ्चले गर्ने कामहरू त गर्नु पर्यो, त उहाँले त्यो 2-3 वर्षमा संसारको विकास निर्माणमा पुल बनाउने, बाटा बनाउने, 80 वटा जति त उहाँले त विभिन्न ठाउँमा काठे पुलहरू बनाउनु भयो, अनि बाटाघाटा पनि गाउँले बाटाहरू पनि बनाइए, कतिका अब जग्गा जग्गा मिचेर मि जग्गा नै काटेर पनि बाटाहरू निक्ल्यो होलान्। हुँदै हुँदै जाँदाखेरि हात्ती, अब पश्चिममा जङ्गली हात्ती र अहिले पनि जङ्गली हात्तीले आतंक मचाएको हुन्छ झापामा, त्यति बेला पनि आतंक मचाएको बेला थियो। उहाँको नेतृत्वमा हात्ती खेद्ने आन्दोलन भयो, 1.5-2 महिना उहाँहरूले हात्तीहरू खेद्नुभयो। त्यो क्रममा 5 वटा जति हात्ती गोली हानेरै मारिएका छन्। त झापाको त्यो हात्तीकाण्ड, हात्ती खेद्ने आन्दोलन जुन अभियान हो त्यो पनि एउटा स्मरणीय नै छ र त्यसको नेतृत्व पनि कुमार दाईले गरेको थियो। कुमार दाईको पछि हात्ती खेद्ने आन्दोलनमा मान्छे किन लागे? एक त प्रधानमन्त्री भएर लागे, अर्को कुरा हात्ती मार्नै पर्दा पनि राजाको साथी हो, हात्ती मार्न त पाइँदैन, मारिहालियो भने पनि त्यो केही न केही हुन्छ भन्ने भयो होला मान्छेलाई, मारियो पनि हात्ती विभिन्न तरिकाले, त्यसबाट के भयो खासमा कसैलाई कारवाही पनि भएन, 5 वटा हात्ती मारिएको, हात्ती काण्ड भयो, हात्ती मारियो। त्यस्तै गर्दा गर्दै 35 सालमा विद्यार्थी आन्दोलन भयो, 36 साल जेठ 10 गते राजाले जन्म संग्रह घोषणा गरे। उहाँ त अब काङ्ग्रेसको मान्छे, काङ्ग्रेसले केही सल्लाहले उहाँ त्यो पञ्चायतभित्र छिरेको, अब बहुदलको रोज्छौ कि निर्दल रोज्छौ भन्दाखेरि निर्दल रोज्छु भन्ने कुरा आएन, उहाँले गाउँ पञ्चायतबाट राजीनामा दिएर प्रधानमन्त्रीबाट राजीनामा दिएर उहाँ बहुदलको प्रचारमा लाग्नुभयो। अब सिके पर्सै झापाको काङ्ग्रेसको सबैभन्दा प्रतिष्ठित नेता पनि अनि त्यति बेलाको अध्यक्ष पनि झापा काङ्ग्रेसको सिके पर्साईको नेतृत्वमा 1 वर्षभरि जन्मसङ्ग्रहको प्रचार प्रसार हुँदा केशव कुमार बुढा थियो कि सिके पर्साईको बडीगार्ड जस्तो युवाहरूको नेतृत्व चाहिँ लिएर हरेक ठाउँमा आमसभामा युवकहरूलाई, बहुदल पक्षका युवाहरूलाई सङ्गठित गर्ने काम उहाँले गर्नुभएको थियो र ठाउँ ठाउँमा झडपहरू पनि भएका छन्, ठुल्ठुला पञ्चहरू र बहुदलवादीहरूको बिचमा ठुल्ठुला झडपहरू पनि भएका छन्। तर एक किसिमले सुरक्षित ढङ्गले नै 1 वर्षको जनमत सङ्ग्रहको प्रचार काङ्ग्रेसीहरूले गर्ने, बहुदलवादीहरूले गर्ने प्रचार चाहिँ त्यस्तो खालको भएको थियो, त्यसमा उहाँको एकदमै सक्रिय भूमिका थियो, किनभने उहाँका पछि पछि कुद्नेहरू त थुप्रै, जन्मसङ्ग्रहको प्रचार प्रसार सकिनुभन्दा एक दिन अगाडि
अनारबनीमा एउटा ठुलो काण्ड जस्तो भयो, तर त्यसबाट उहाँ बाँच्नुभयो। त्यहाँ गोली चल्यो, कृष्ण सिटोलाको टाउकोलाई अलिकति गोलीले, पुलिसले हानेको गोलीले पिल्छाएर गएछ। अब कुमार दाईलाई पनि गोली कानबाट गयो भनेर भन्नुभएको छ, उहाँले गोलीबाट उहाँहरू बाँच्नुभयो, पञ्चहर्षको झडप भयो इत्यादि इत्यादि भन्दै जन्मसङ्ग्रहको परिणाम त अब देशैभरि चुनाव जन्मसङ्ग्रहमा बहुदलले त हार्यो। बहुदलले हारेपछि अब फेरि पञ्चायती सुधारिएको पञ्चायती व्यवस्था भनेको छ, निर्वाचन आम आम चुनावबाट निर्वाचित जनप्रतिनिधिहरू निर्वाचित हुने के भन्ने आएपछि, अनि फेरि आन्तरिक पार्टीभित्रका आन्तरिक, किनभने त्यति बेला चाहिँ काङ्ग्रेसले के गर्यो भने यो जुन चुनाव हुन्छ त्यो चुनावमा भाग लिने कि नलिने भनेर चाहिँ बिपी कोइरालाको नेतृत्वमा नेपाली काङ्ग्रेसले देशभरि चाहिँ कार्यक्रम गरेर पार्टीका सबै साथीहरूको राय लिएर चुनावमा भाग लिने कि नलिने भन्ने निर्णय गर्ने भनेर चाहिँ नेपाली काङ्ग्रेसले पहिलो झापामा वृन्दावनमा आमसभा गर्ने गर्दा गरेको केही दिनभित्रमै सूर्यबहादुर थापा प्रधानमन्त्रीले चुनाव घोषणा, काङ्ग्रेसहरूले चुनावमा भाग लिने कि नलिने भनेर निर्णय गर्नै नपाएपछि काङ्ग्रेसले चुनावमा भाग लिएन। तर काङ्ग्रेसभित्र एउटा के भने चुनावमा भाग लिने लिने जस्तो मनस्थिति पनि विकसित भइरहेकै थियो होला। त्यही भएर कुमार राईले फेरि, उहाँले त्यो किताबमा लेखेको छ, गिरिजाप्रसाद कोइरालाको सङ्केत पाएर म चाहिँ का फेरि पञ्चायतमा सक्रिय भएँ भन्नुभएको छ। र त्यसमा उहाँ फेरि सनिसरी गाउँ पञ्चायतको अस्ति राजीनामा दिए पनि फेरि उहाँ सनिसरी गाउँ पञ्चायतको प्रधान पञ्चमा चुनाव लड्नुभयो र 84% मत ल्याएर उहाँले जित्नुभयो, सनिसरी गाउँ पञ्चायतको प्रधान पञ्च फेरि हुनुभयो। प्रधान पञ्च भएको 3-4 महिना पछाडि विभिन्न वडा अध्यक्ष प्रधान पञ्च सबैका भोटबाट चाहिँ जिल्ला पञ्चायत सभापति चुनिँदो रहेछ, उहाँले जिल्ला पञ्चायत सभापतिमा उम्मेदवारी दिनुभयो। अनि मलाई लाग्छ लोकबन्धु कार्की पञ्चपट्टिबाट उहाँ उठ्नुभएको थियो होला, त्यसमा कुमार दाईले जित्नुभयो र जिल्ला पञ्चायत सभापति 38 सालदेखि अब जिल्ला पञ्चायत सभापति हुनुभयो। जिल्ला पञ्चायत सभापति भएपछि उहाँले सारा झापा जिल्ला घुम्न हेर्न पाउनुभयो र त्यसमा अहिले पनि मान्छेहरू भन्छन् अब कति त्यस बेलाका निर्माण गरिएका कति चिज त बिग्रे भत्के होला नि, तर यो कुमार बुढाथोकै पालामा बाँधेको बाँध हो भन्ने, यो कुमार बुढाथोकको पालामा बनिएको पुल भन्ने, यो कुमार बुढाथोकको पालामा गरिएको यो के भन्ने, यो भवन बनेको भन्ने, त्यो झापा जिल्लाभरि का विकास निर्माणमा अत्यन्तै ठुलो एउटा चाहिँ लहर लिएर उहाँले आउनुभयो। सबै विचारका जनवादी क्षेत्रबाट आएका कम्युनिस्ट विचारका प्रधानमन्त्रीहरू पनि थिए, पुरानो पञ्चायती विचारका प्रधानमन्त्रीहरू पनि थिए र बहुदल विचारका प्रधानमन्त्रीहरू पनि थिए, जनप्रतिनिधि पनि थिए। तर उहाँले जिल्ला सभापति भएपछि आफ्नो सभापतीय भूमिका निर्वाह गर्दै गर्दा उहाँले कुनै पनि विचारसँग आग्रह पूर्वाग्रह नराखिकन जसले जहाँ जे भन्छ, यदि विकास निर्माणको काम हो, जनताको पक्षको काम हो भने जसले जहाँ जे भन्छ त्यो गर्नुपर्छ भन्ने क्रममा उहाँले एउटा झापा जिल्लाभरि एउटा विकासको लहर लिएर आउनुभयो। अचम्म त मलाई के लाग्थ्यो भने अब म बेला बेला उहाँसँग भेट्न जान्थेँ, अब घरबाटै मान्छे हुन्थे, सबै त्यस्तै कार्यकर्ताहरू आइरह हुन्थे, मान्छेसँग कुरा गर्दै गर्दाखेरि कुनै मान्छे आउँथ्यो, तपाईँको म फलानु नाम यो कसको छोरा, फलानुको छोरा, ए ए फलानुको रुखदेखि यतापट्टि त्यहाँ होइन तिम्रो घर भनेर हरेक मान्छेको त्यसको बाउ बाजेको नाम पनि थाहा छ, उसको घर पनि थाहा छ, ठेगाना पनि थाहा छ, नाम पनि थाहा छ, स्मृति अत्यन्त चुस्त थियो, स्मरण शक्ति अत्यन्त चुस्त, एकपल्ट बोलेको चिनेको नाम सुनेको मान्छेले अर्कोपल्ट भन्नु नपर्ने र उहाँको त्यो स्मरण शक्तिले नै उहाँले
धेरै राजनीति जित्नु भयो, किनभने हरेक मान्छेको मनोविज्ञान के हुन्छ भने यसले मलाई चिन्छ भन्नुभयो भने, यिनले मलाई चिन्छन् है, मेरो नामै जान्दछन्, मेरो बाबुबाजे चिन्छन् भन्ने लाग्यो भने, त्यो व्यक्तिगत रूपमा त्यो मान्छेप्रति ऊ जो पनि मान्छे नरम भइहाल्छ, आत्मीय जस्तो भइहाल्छ, र हरेक मान्छे त्यसरी कुमार दाईका आत्मीय बनेका थिए। जिल्ला सभापतिको 5 वर्षको अवधि पुरा गर्दा नगर्दा राष्ट्रिय पञ्चायतको चुनाव आयो 43 सालमा, अनि उहाँले राष्ट्रिय पञ्चायतको सदस्यको लागि उहाँले मनोनयन पत्र दर्ता गर्नुभयो। त्यति बेला फेरि अब भित्रभित्रै के बहुदलीय विचार भएका मान्छेहरूलाई त अब आफ्नो एउटा उम्मेदवार कोही होस् भन्ने हुँदा कुमार दाई आउँदाखेरि सबैले उठा उठा पनि भने, उता वामपन्थीपट्टिबाट द्रोणाचार्य छेत्रीलाई वामपन्थीहरूले पनि उठाएपछि दुइटैले चाहिँ द्रोणाचार्यले घैला र कुमार दाईले घर चुनाव चिन्ह पाएका थिए। अनि पछि अरू अरू पनि थुप्रै उम्मेदवारहरू थिए, पञ्चपट्टिका पनि उम्मेदवारहरू थिए, तर भरे यी दुईजनाको माहौलै खडा भयो कि एकजनाले दुईवटा भोट हाल्न पाउँथे, दुईवटा चुनाव चिन्हमा भोट हाल्न पाउँथे जिल्लाभरिबाट, अनि सबैले चाहिँ घर घैला घर घैला घर घैला भन्दा लहर भयो। 62,000 भोट कुमार दाईले पाउनुभयो, 55,000 भोट जति द्रोणाचार्य छेत्रीले पाउनुभयो, र दुवैजना राष्ट्रिय पञ्चायत सदस्य भएर झापाबाट बहुदलवादी विचार भएका दुईजना मान्छे संसदमा पुगे। त्यति बेला त राष्ट्रिय पञ्चायत भनौँ न, राष्ट्रिय पञ्चायतमा पुगे। राष्ट्रिय पञ्चायतमा पुगेपछि सबैले एउटा एउटा जिम्मेदारी दिँदा उहाँलाई सुकुम्बासी आएको अध्यक्षको जिम्मेदारी दिए। उहाँ चाहिँ चितौन र हेटौडाका अहिले नि जग्गाका समस्याहरू समाधान गर्न उहाँले ठुलो भूमिका खेल्नुभएको छ त्यहाँ त्यति बेला। त्यसपछि उहाँलाई जलस्रोत सहायक मन्त्री बनाइयो। जलस्रोत सहायक मन्त्री भएपछि देशभरि घुम्ने मौका पर्यो, देशका कुल कुलोहरू पैनीहरू अथवा नहरहरू बाँधहरूको काम गर्न पाइयो, हेर्न पाइयो। त्यसरी उहाँ चाहिँ जलस्रोत सहायक मन्त्री भएर उहाँले काम गर्नुभयो। अब मरिचमान सिंह श्रेष्ठको प्रधानमन्त्री त्यो काल थियो, त्यो अब मलाई लाग्छ उहाँ 44 सालको अन्तिमतिर यस्तै तिर उहाँ चाहिँ मन्त्री हुनुभयो होला। 1.5 वर्ष 2 वर्ष जति भएको थियो होला। 46 सालको जनआन्दोलन सुरु भयो। 46 सालको जनआन्दोलन सुरु भएपछि अब दमन गर्ने क्रममा अब लाठी पनि चल्ने भए, गोली पनि चल्ने भए, मान्छे घाइते पनि हुन थाले, केही मान्छे मर्न पनि थाले। अब त्यो हुँदै गएपछि उहाँले के भन्नुभयो, कुमार दाईले के भन्नुभयो भने, अब प्रधानमन्त्रीसँग मतभेद भयो, उहाँको मरिच मानसिंहसँग, अरू कति पञ्चायतसँग पनि मतभेद भयो, अरू मन्त्रीहरूसँग पनि मतभेद भयो होला। अनि उहाँले चाहिँ के भन्नुभयो भन्दा यसो त गर्नु भएन, हामी जनतालाई मारेर को माथि शासन गर्ने, जनतामाथि त यस्तो त गर्न पाइएन, यो त प्रजातान्त्रिक अधिकार हो, उनीहरूले माग्ने। जनता त लाठी गोली बन्दुक बोकेर सडकमा मान्छे मार्न त आएका होइनन् भनेर विमति भएपछि उहाँले चाहिँ त्यो गरेपछि चाहिँ प्रधानमन्त्री मरिचमान सिंह श्रेष्ठले उहाँलाई मन्त्री पदबाट बर्खास्त गरिदिनु भयो। मलाई लाग्छ नेपालको इतिहासमा कुनै मन्त्रीलाई प्रधानमन्त्रीले बर्खास्त गरेको चाहिँ कुनै घटना पहिला पनि थिएन होला। मन्त्रीलाई कुनै एउटा मात्रै मन्त्री हटाउनु पर्दा पनि मन्त्री परिषदको पुनर्गठन गरिन्छ, पुनर्गठन गरेर कुनै एउटाको नाम हटाइन्छ र त्यसमा अरू कोही मान्छेहरू थपेर नयाँ मन्त्रीमण्डल बन्छ। तर कुनै कर्मचारीलाई कारवाही गरे जस्तो, नियुक्ति दिएको र खारिज गरे जस्तो हुँदैन, किनभने त्यो सांसद अथवा मन्त्री भनेको मान्छे जनप्रतिनिधि हो, जनताले चुनेर पठाएको हो, त्यो कुनै चाहिँ लोकसेवा पास गरेर गएको हुँदैन। तर मरिचमान सिंहले बर्खास्त गरिदिनुभयो। रेडियोमा आएको समाचार पनि त्यही हो, पत्र पत्रिका पनि त्यही हो, अनि बर्खास्त मन्त्री परिषदबाट बर्खास्त गरिएको छ भन्ने समाचार आउँदा हामी हाँसेका थियौँ। त्यति बेला उहाँलाई बर्खास्त गरियो। त्यसपछि उहाँ अब राष्ट्रिय पञ्चायतको सदस्य त रहनुभयो, मन्त्री पदबाट बर्खास्त हुनुभयो। द्रोणाचार्य छेत्री पहिलेदेखि नै आन्दोलनमा लागेर जेल परिसक्नु भएको थियो,
उहाँ पनि झापा फर्किनु भयो, त्यहाँ ठुलो आमसभा गर्नुभयो र उहाँले चाहिँ अब हुने संविधानको चौथो संशोधन भनेको बहुदल नै हो, तपाईँहरू उठ्नुहोस् भन्नुभयो। तर त्यहाँ उहाँले एउटा चाहिँ के गर्नुभयो भने एउटा राजनीतिक गल्ती के गर्नुभयो भने उहाँलाई त्यो अब के को लोभ थियो थाहा छैन, अथवा बहुदल आउँछ कि आउँदैन भन्ने पनि अब कन्फर्म पनि थिएन होला उहाँले, किन म चाहिँ पञ्च हुँ मेरो धर्म जोगाइदिनुहोस्। तर अब जुन संविधानको संशोधन हुन्छ चौथो संशोधन, त्यो चाहिँ त्यसको हुनु भनेकै बहुदल नै हुनु हो, तपाईँहरू जो हुनुहुन्छ उठ्नुहोस् हिँड्नुहोस् आन्दोलन गर्नुहोस् भन्नुभयो। अब त्यसले अलिकति उहाँ विवादास्पद हुनुभयो, अब कार्यकर्ताहरूका बिचमा पनि कतिमा निराशा थप्यो के भयो हुँदाहुँदै 46 सालको जनआन्दोलन सफल भयो, बहुदल आयो। बहुदल आएपछि अब त्यहाँभित्र पार्टीभित्र अथवा राजनीतिभित्र विभिन्न खालका चाहिँ खेलहरू हुँदै जाँदा उहाँ चाहिँ उहाँ जुन तहबाट उहाँ राजनीतिमा जुन हैसियत खोज्नुहुन्थ्यो त्यो हैसियत अब बदलिँदो परिस्थितिमा काङ्ग्रेसभित्र उहाँलाई सुविधाजनक हैसियत प्राप्त भएन, नभएपछि अन्यल भइराखेको बेलामा सूर्यबहादुर थापाहरूले पुराना पञ्चहरूले नयाँ पार्टी खोल्ने कुरा हुँदा अब लोकेन्द्रबहादुर चन्दको नाममा एउटा राप्रपा भन्ने पार्टी खोल्यो, त्यसले चुनाव चिन्ह हलो बनायो, सूर्यबहादुर थापाले पनि अर्को एउटा राप्रपा थापा भन्ने खोलेर त्यहाँ चाहिँ चुनाव चिन्ह गाई भयो। अनि सूर्यबहादुर थापासँग अब अलिकति उदारवादी पञ्चको रूपमा सूर्यबहादुर थापालाई हेरिन्थ्यो, पनि उनी पनि पूर्व काङ्ग्रेसै थिए र सूर्यबहादुरसँग पारिवारिक नाता पनि विभिन्न जोडिएको कारणले हो कि के हो उहाँले सूर्यबहादुर थापाको पार्टीमा जोइन गर्नुभयो। मरिचमान कहाँ के अरे लोकेन्द्र बहादुर कहाँ त जाने कुरा किन थिएन भने एकदमै हार्डलाइन पञ्चहरू त्यहाँ हुन्थे, उहाँ जानु भएन। र सूर्यबहादुर थापाको जुन पार्टी हो त्यो पार्टी निर्माणमा पनि उहाँको के भूमिका थियो भन्ने कुरा यो किताबमा आउँछ र उहाँले त्यो कुरा चाहिँ त्यहाँ भन्नुभएको छ। अनि पछि त्यहाँभित्र पनि के कुरा मिलेन, पछि गिरिजाप्रसाद कोइरालासँग उहाँको चाहिँ भयो, पहिलो निर्वाचन त उहाँले राप्रपा थापाबाट चुनाव लड्नुभयो झापा 2 नम्बर क्षेत्रमा, जहाँ सिके पर्से पनि उम्मेदवार हुनुहुन्थ्यो काङ्ग्रेसबाट, उहाँ राप्रपाबाट उठ्नुभयो, देवी ओझा मालेबाट उठ्नुभयो, अरू अरू पार्टीबाट पनि उठे। अब कुमार राई 2 नम्बर क्षेत्रबाट चुनाव लडेपछि कुमार दाईका पुराना कार्यकर्ता साथीभाइहरू अन्यलमा परे, अब यति बेला आएर कुमार दाईलाई राप्रपा पूर्व पञ्चहरूको पार्टीमा गएको हुनाले उहाँलाई भोट दिने कि नदिने भन्ने अन्यल हुँदाखेरि अब धेरै मान्छेले त उहाँलाई भोट दिने भएन, तैपनि 5-6 हजार भोट उहाँले ल्याउनुभयो, टिके पर्सेन्टको 12 हजार कति भोट भयो अरे, कति देवी ओझा कतिको जे होस् देवी ओझाले मालेका उम्मेदवारले चुनाव जित्नुभयो, सिक्केले पनि हार्नुभयो, कुमार दाईले पनि चुनाव हार्नुभयो। अब त्यो चुनावको नतिजाले चाहिँ के भयो भने अब कुमार बुढा थियो कि अथवा कुमार दाई र सिक्के पर्सेन्ट अथवा काङ्ग्रेस र कुमार दाईको बिचको दूरी अझ धेरै बढेर गयो, अझ मतमतान्तरहरू जिल्लामा भए, कुमार दाईलाई पनि सजिलो थिएन। अब त्यत्रो ठुलो नेपाली काङ्ग्रेस त्यत्रामा के अरे माले पार्टीहरूको त्यत्रो ठुलो जनशक्ति जनसमुदायका बिचमा पूर्व पञ्चहरू 30 वर्षसम्म चाहिँ के अरे शासन गरेकाहरूलाई को नयाँ पार्टी बनाएर त्यसलाई उभ्याउन त कुमार दाईको हातमा पनि थिएन, शक्तिमा थिएन। जनता त किनभने 36 सालदेखि बहुदलमा हिँडेका जनता 46 सालमा आएर पनि फेरि बहुदल आइसक्दा पनि पूर्व पञ्चहरूको पार्टीमा जनताको सहानुभूति रहने त स्थिति थिएन। उहाँको राजनैतिक अब एउटा कारणले गर्दाखेरि उहाँले त त्यतातिर जानु पर्यो, तर कार्यकर्ता साथीभाइहरू उहाँका पछि त्यति गएनन्। अनि केही पछि 2 वर्षपछि उहाँ चाहिँ गिरिजाप्रसाद कोइरालासँग फेरि सम्झौता वार्ता के भएर उहाँले चाहिँ राप्रपा थापा छोडेर नेपाली काँग्रेसमा फेरि प्रवेश गर्नुभयो। नेपाली काङ्ग्रेसमा प्रवेश गरेपछि उहाँलाई चाहिँ झापा क्षेत्र नम्बर निर्वाचन क्षेत्र 6मा उहाँलाई नेपाली काङ्ग्रेसले टिकट दियो, केपी ओलीसँग उहाँले चुनाव लड्नुभयो। अब उहाँले जित्ने कुरा त्यति थिएन त्यति बेला, अब त्यहाँ केपी ओली
ले नै जित्नु भयो त्यो क्षेत्र। अब त्यस पछाडि उहाँ चाहिँ काङ्ग्रेसभित्रै उहाँ इमान्दार काङ्ग्रेसको कार्यकर्ता भएरै उहाँले फेरि काम सुरु गर्नुभयो। पुरो पहिला पनि काङ्ग्रेसै हो, बिचमा विचारले काङ्ग्रेसै हो, तर राजनीतिक उतार चढाव हुँदाखेरि आउने जाने क्रममा उहाँ कहिले पञ्च कहिले काङ्ग्रेस कहिले पञ्च काङ्ग्रेस भइरहनु भयो। तर हरेक क्षणमा निर्णायक क्षणमा उहाँले चाहिँ जनताको पक्षमा वा प्रजातन्त्रका पक्षमा नै निर्णय गरेको देखिन्छ। किनभने सहवरण गरेर गाउँ फर्कले प्रधानमन्त्री बनाए पनि जनमत सङ्ग्रहको बेलामा उहाँले प्रधानमन्त्रीलाई राजीनामा दिएर बहुदलको प्रचारमा हिँड्नुभयो। बहुदलले हार्यो, बिपी कोइराला गिरिजाप्रसाद कोइरालाहरू नै चुनाव लड्नुपर्छ भन्ने मानसिकतामा पुग्दै गरेको अवस्थामा त्यो चुनावमा भाग लिन पार्टीले पार्टी रोकिए पनि व्यक्तिहरूलाई पठाइयो र व्यक्तिहरू जाने क्रममा उहाँ पनि जानुभयो। जाँदा जाँदै उहाँ अब के अरे राष्ट्रिय परिषद सदस्यमा चुनाव लड्नुभयो, जित्नुभयो, जानुभयो, मन्त्री हुनुभयो। तर 46 सालको जनआन्दोलन फेरि लाठी गोली चल्दा उहाँले चाहिँ तिरो गरेर आउनुभयो, जनताको पक्षमा फेरि हिँड्नुभयो। भनेपछि हरेकपल्ट उहाँले चाहिँ आफ्नो गतिविधिमा आउजाउ गरे तापनि उहाँको भित्री एउटा दृष्टिकोण जुन थियो त्यो चाहिँ प्रजातन्त्रवादी चेत बोकेको त्यो चाहिँ थियो। पछि फेरि उहाँले काङ्ग्रेसबाट टिकट पाउनुभयो र संविधान सभाको चुनावमा उहाँले झापाको क्षेत्र निर्वाचन क्षेत्र 5 बाट निर्वाचन जित्नुभयो पहिलोपल्ट। अनि त्यो 64 जित्नुभयो र संविधान सभाको सदस्य हुनुभयो। त्यसपछि संविधान आइसकेपछि भएको दोस्रो चुनावमा पनि त्यही क्षेत्रमा फेरि चुनाव लडेर फेरि एकदमै झिनो मतले फेरि जित्नुभयो। जितेपछि उहाँ सामान्य प्रशासन मन्त्री फेरि हुनुभयो। त्यसपछि उहाँले फेरि काङ्ग्रेसको केन्द्रीय कमिटीमा काङ्ग्रेसका विभिन्न पदहरूमा उहाँले काम गरिरहनु भयो। हरेकपल्ट उहाँ जुन जुन क्षेत्रमा जानुहुन्थ्यो त्यहाँ त्यो क्षेत्र उहाँको विकासको उहाँको मूल नारा नै विकास चाहिँ थियो। त्यस कारण पछिल्लोपल्ट पनि 5 नम्बर क्षेत्रलाई कहाँ विकास गर्ने काममा उहाँको योगदान ठुलो भएको छ। यस प्रकारले लामो राजनीतिक यात्रा 2025 सालदेखि सक्रिय राजनीतिमा प्रवेश गर्नुभएको केशव कुमार बुढाथोकी 80 वर्ष हिँड्दै गर्दा 2001 सालको मान्छे अस्ति दसैँको फुलपातीमा 79/80 टेकेपछि उहाँ अहिले चाहिँ भर्खरै बितेको एक हप्ताभित्रैमा हामी कुरा गर्दैछौँ। अब यो बिचमा उहाँले 4-5 वर्ष जति करिब करिब मलाई लाग्छ त्यही 4-5 वर्ष चाहिँ उहाँले प्रोस्टेट क्यान्सरसँग जुझ्नु पर्यो र त्यसको केमो हान्दै गर्दाखेरि उहाँले क्यान्सर पनि जितिसकेको स्थिति थियो। अन्तिमपल्ट अस्ट्रेलियामा गएर उहाँले चाहिँ क्यान्सरको उपचार गरेर तेरो जिउमा अब क्यान्सरका किटाणु चाहिँ छैनन् तर यो एउटा सुविधाको लागि यो एउटा औषधि चाहिँ नियमित खाइरहनु भनेको छ डाक्टरले, क्यान्सर चाहिँ मैले जितेँ है अब भनेर मसँग अस्ति अस्ट्रेलियाबाटै उहाँले फोनमा भन्नुभएको थियो। अब बिबिचमा मेरा कुराहरू भइरहन्थे अनि यसपल्टको के अरे उहाँको चाहिँ जन्मदिनको उपलक्ष्यमा पनि मैले फोन गरेँ, लामै कुराहरू भए। त्यसपछि नि होला केन्द्रीय कमिटीको बैठकमा उहाँले एकदमै केन्द्रीय कमिटीलाई को बैठकलाई लाइभ गर जुन गर्यो काङ्ग्रेसको केन्द्रीय कमिटीले अथवा मिटिङ जुन भयो त्यसमा चाहिँ लाइभ भएपछि सबैले देख्न पाइयो। उहाँले त्यहाँ चाहिँ क्षेत्र 1 नम्बर प्रदेशको विवादलाई लिएर सभामुखलाई राजीनामा दिलाइदिलाई मन्त्री मुख्यमन्त्री चाहिँ किन हुनु पर्यो भनेर नीतिगत रूपमा काङ्ग्रेसले आफ्नो बाटो छोडो यो राम्रो कुरा होइन भनेर उहाँले बडा तिखो आलोचना गरेर पार्टी सभापतिसँगै पनि अम्रो ठडा ठडाई भएको हामीले त्यो भिडियोको क्लिप हेरेका थियौँ। होइन दाइ एकदमै कडा पो गर्नुभयो त तपाईँले त अम्रो ठडै ठडाई होइन, म जुधेर आएको मान्छे हुँ, कुनै पनि नीतिका विरुद्ध गतिविधिका विरुद्ध अथवा अन्यायको हुँदैछ भने आफ्नो पक्ष ठिक हुन्छ भन्दैमा खराब कुराहरू गर्नुपर्छ भन्नेमा मेरो कहिले पनि सही छाप हुँदैन।
मैले मेरो राजनीतिमा जीवनमा कसैसँग कहिले सम्झौता गरिन। इस्यु बेस राजनीति गर्दै जाँदा जोसँग जहाँ कुरा मिलेन त्यो त्यो तोसँग त्यही दिनदेखि मैले साथ छोडेको छु। त्यसकारण मेरा राजनीतिक साथीहरू फेरिरहेका छन्, मेरा जीवनमा धेरै घटनाहरू भएका छन्। म कहिले गिरिजाप्रसाद कोइरालाको एकदमै नजिकमा थिएँ, पछि गिरिजाप्रसादसँग कुरा मिलेन, शेरबहादुरको पार्टीमा गएर शेरबहादुरको पार्टीकै नेतृत्व गरेर पनि हिँडेँ। अब शेरबहादुरसँग कुरा मिलेन, फेरि विवाद हुन्छ मेरो। कुनै मान्छेलाई मैले मान्नुपर्छ भने उसको गुण दोषको आधारमा मान्ने हो, अन्धभक्त भएर कसैले कसैलाई मान्न मिल्दैन। त्यसकारण पार्टीलाई नै हानि हुने गरी यदि कसैले केही गरिरहेको छ भने त्यति बेला कुनै नेताको मुख हेरेर, कुनै कार्यकर्ताको मुख हेरेर आफ्नो निष्ठा र आफ्नो नैतिकतालाई मौन राख्नु चाहिँ हुँदैन। त्यसकारण म जहिले पनि सही बाटो के हो त्यतातिर हिँड्ने मान्छे हुँ। त्यो मलाई केही रिग्रेट छैन, मैले त्यो दिन त्यसो गरेकोमा मलाई केही हानि छैन। नीतिगत रूपमा यो भएन भन्ने कुरा गरेको हुँ र त्यसमा म अहिले अडिक छु भनेर उहाँले मसँग फेरि त्यति बेला पनि भन्नुभएको थियो। त्यसपछि चाहिँ मेरो उहाँसँग फोन संवादहरू भएका थिएनन्। उहाँ बिरामी हुनुभएको छ अथवा भन्ने पनि कसैले भनेन। एकैचोटि उहाँ चाहिँ आइसियुमा पुगेको कुरा मात्रै मैले थाहा पाएँ। थाहा पाएपछि मैले एउटा स्टाटस हालेँ। त्यसपछि त्यो कुरा पनि कसैले हालेको थिएन, के अरे मैले हालेपछि नि सबैले पनि पछि त्यसलाई दोहोऱ्याएको देखेँ। मैले स्टाटस हालेको तेस्रो दिनमा उहाँ बित्नुभयो। सन्तोषजीले मलाई मेसेज गर्नुभयो, उहाँसँग कुरा भयो। कुरा भएपछि, सबै कुरा भनेपछि अनि मैले नै फेरि त्यो पहिलो समा स्टाटस पनि मैले लेखेँ उहाँ नरहनु भएको कुरा। र नेपालको राजनीतिमा कयौँ खालका पात्रहरू आए, धेरै पात्र आए, धेरै गए, बेग्लै बेग्लै पात्रका बेग्लै बेग्लै भूमिका छन्। हाम्रै जिल्लामा पनि सिके पर्ने जस्तो महान विचारक मान्छे हुनुहुन्थ्यो, चुनाव हार्नुभयो। उहाँले चुनाव हारेर के भयो र उहाँ एउटा यस्तो महान मान्छे, उहाँका किताबहरू मैले नि तिन चार किताबको सम्पादन गरिदिएको छु, बजारभरि छन्। उहाँको नाममा सिके चिन्तन प्रतिष्ठान निर्माण गरिएको छ, त्यो गतिविधिमै छ झापामा। सिके पर्सा यस्तो महान मान्छे पनि त्यही झापाले पाएको थियो, प्रजातन्त्रवादी नेता जो जसले आफ्नो सारा श्री सम्पत्ति सरकारले फिर्ता दिन्छु भन्दा पनि फिर्ता नलिएर निर्वासनमा जीवन बिताउनु भयो। सिकेमाथि त अर्को एउटा एपिसोड बनाए पनि हुन्छ। चक्रवास्तुलाको त झन् भयङ्कर भन्छ, उहाँ त रहनु नै भएन, अहिले हुनुहुन्न चक्रदाई। चक्रदाईले मसँग चाहिँ 5-6 घन्टा जति जुन गफ गर्नुभएको थियो त्यसको चाहिँ त्यो सबैलाई उतारेर मैले अहिले एउटा सानो पुस्तिकाको रूपमा यसलाई तयार गरेको छु। त्यो अलिक पछि निक्लेर त्यो झनै त्यो 24-25 हजार शब्दको एउटा किताब हुने गरी उहाँसँग मैले संवाद गरेको रहेछु, सबै मैले उतारिसकेको छु। मैले देखेका मेरो म संसर्गमा रहेका भनेको चक्र बाँसतोला, बेरमणि ढकाल, कृष्ण सिटौला, केशव कुमार बुढाथोकी, सिके पर्साई, यी सबैको नजिकमा बसेर मैले उहाँहरूका राजनीतिक गतिविधि हेरेको हुँ। म एउटा लेखक साहित्यकारको भूमिकामा म भएँ। मैले प्रजातन्त्रको लडाइँमा निक्लिनुपर्ने जुलुसहरूमा म निक्लेँ। 36 सालदेखि निक्लेँ, 62-63 सालसम्म पनि निक्लेँ। तर जब 62-63 साल 63 पछि देशमा गणतन्त्र आयो, राजनीतिक खुला बजार सुरु भयो। म एउटा लेखक हुँ, लेखकै छु, प्रजातन्त्रवादी विचार र चेतनाले 15-16 वर्षदेखि हिँडियो। अब देशमा स्थायी रूपमा प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र आएको छ। हामी स्वतन्त्र लेखकहरू, हामीले लेख्ने काम हो, लेखिरहेको छ। अब आज मैले कुमार दाईको बारेमा यति कुरा किन भन्नुपर्छ भने व्यक्तिगत रूपमा उहाँले मसँग गरेका व्यवहारहरूको बारेमा त म यहाँ भन्दिनँ, त्यो मेरो किताबमा भएको हुनाले सुरुमा पनि मैले भने त्यो भन्दिनँ। तर आम जनताको दृष्टिकोणले हेर्दाखेरि केशव कुमार बुढाथोकी झापाकै एउटा चाहिँ बिम्ब हो। केशव कुमार बुढाथोकीलाई मान्छेले झापाली बाघ भन्थे। म उहाँलाई झापाली सखुवा जस्तो नडल्ने डरो मान्छे भन्थे। स्वास्थ्य पनि उहाँको त्यस्तै थियो, जीवदार त्यस्तै थियो, व्यवहार त्यस्तै थियो। र अघि धेरै प्रचार उल्लेख गरेका नामहरूका पछि गइयो भनेदेखि विकासवादी नेताको रूपमा केशव कुमार बुढाथोकी सर अरू मान्छेहरू छैनन्। जो बित्नुभयो बित्नुभयो, जो अहिले सक्रिय हुनुहुन्छ उहाँहरू पनि केशव कुमार बुढाथोकीको सर
विकासवादी नेताको रूपमा चाहिँ जनताका बिचमा भिज्नु भएको चाहिँ छैन। यो कुरा चाहिँ प्रष्ट छ। त्यसैले कुनै मान्छेले कहिलेकाहीँ जीवनमा आफूलाई कस्तो कस्तो धर्कोमा उसले आफूलाई धर्कोमाथि अथवा धर्कोमुनि राख्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण चिज हुन्छ। केशव कुमार बुढाथोईको जीवनी हेरेर हामीले सिक्ने कुराहरू के हुन्छन् भन्दा, ढल्न सक्छ मान्छे तर ढलेपछि पनि त्यो उठ्न चाहिँ सक्नु पर्यो। केशव कुमार बुढाथोकी पटक पटक ढलेका छन्, पटक पटक उठेका छन्। ढलेको ढले कहिल्यै भएको छैन। खासमा चाहिँ ढल्न चाहिँ अस्ति भर्खर भर्खर अब 4 दिन मात्रै हो केशवदा ढलेको। वास्तवमा प्राकृतिक रूपमा उहाँ ढल्नुभयो, छैन उहाँको भौतिकी छैन हो, तर जीवनयात्रामा राजनीतिक यात्रामा केशव कुमार बुढाथोकी कहीँ जतिपल्ट ढले पनि फेरि उठ्नुभयो। पञ्चायतकालमा पनि पटक पटक ढल्दै उठ्दै ढल्दै उठ्दै, बहुदलमा पनि ढल्दै उठ्दै, गणतन्त्रमा पनि ढल्दै उठ्दै, आफ्नो पहिचानलाई अन्तिमसम्म स्थापित गरेर ती ठाडो पारेर छाती फुलाएर सबैको अगाडि उभिएर त्यसरी एउटा सफल जीवन बिताउनु भयो उहाँले। केशव कुमार बुढाथोकी अस्ति जीवित हुन्जेलसम्म को कोसँग कुरा मिल्दैन थियो होला, को कोसँग विचार मिल्दैन थियो होला, को कोसँग के हुँदैन थियो होला, कसका व्यक्तिगत काम गरिदिनु भएन होला, के विविध चिज होला। मान्छेका गुण मात्रै हुँदैनन्, दोष नभएको कोही पनि हुँदैन। तर अब आज हामीले सम्झिँदै गर्दा यो चाहिँ खराबी थियो भन्दा हामीले चाहिँ सम्झ्यौँ भनेदेखि खराबी त धेरै थोरै मात्रै निस्किन्छन्। राजनीतिक यात्रामा अन्तर पार्टी सङ्घर्षमा अर्को साथीसँगको उहाँका विमतिहरू हामीलाई पनि थाहा छ, थिए पनि, र विमतिका कारणले कहिलेकाहीँ उतार चढाव हुनु उहाँहरूको व्यक्तिगत प्रतिस्पर्धा व्यक्तित्वको टक्रावको अवस्था बेग्लै हो। आम जनसमुदायका लागि तुलनात्मक रूपमा केशव कुमार बुढाथोकी एउटा अन्तिम अवस्थासम्म पनि एउटा सम्झिने मान्छे हुनुहुन्थ्यो। यो कुमार दाईलाई भन्नुपर्छ, ल कुमार दाईले भन्दै पनि काम हुन्छ, व्यक्तिगत कामहरू पनि कुमार दाईले गर्दा हुन्छ भन्थ्यो, काम हुन्थ्यो पनि, उहाँले बोलिसक्दा हुन्थ्यो पनि। कुनै मान्छे व्यक्तित्व हो तर उसका योगदान र भूमिकाहरूले उसले लामो जीवन कसरी बिताए। 80 वर्षको जीवनसम्म आउँदा केशव कुमार बुढाथोकीको जीवनको चित्र चाहिँ कस्तो बताउला। अब त केशव कुमार बुढाथोकी नभएको हुनाले यहाँदेखि त उहाँका गुणदोषहरू थपिँदैन। हिजोसम्मका उहाँका गुणदोषको मूल्याङ्कन गरेर आए पनि मेरो मूल्याङ्कनले चाहिँ के भन्छ भने, झापा जिल्लाले एउटा ऐतिहासिक मान्छे प्राप्त गरेको, झापा जिल्लाले केशव कुमार बुढाथोकीमाथि गर्व गरेको थियो र गरिरहन्छ। अब भोलि केशव कुमार बुढाथोकी भन्दा पनि सशक्त नेतृत्व नआउला, त्यस्ता व्यक्तिहरू झापामा नजन्मेलान् भन्ने कुरा होइन। जन्मे तापनि तर कुनै कालमा केशव कुमार बुढाथोकी भन्ने एउटा यस्ता मान्छे पनि थिए जसले झापाको राजनीतिमा, झापाको विकास निर्माणमा यस्तो यस्तो गरेका थिए, गर्थे भन्ने कुराको स्मृति चाहिँ हुन्छ नि। यति बेला म केशव कुमार बुढाथोकी दाईको स्मृति गर्दै, उहाँका योगदानको सम्मान गर्दै, अनि शोक सन्तप्त परिवार जति हुनुहुन्छ, उहाँहरू भाउजू भाइहरू बहिनीहरू ज्वाइँहरू परिवारका जति हुनुहुन्छ, उहाँहरू सबैप्रति म हार्दिक समवेदना व्यक्त गर्छु। पूर्ण हार्दिक श्रद्धाञ्जली केशव कुमार बुढाथोकी बा, माननीय आदरणीय, तपाईँको यो भौतिक शरीर आज रहेन, तर भौतिक शरीर नरहे पनि तपाईँले आफ्नो जीवनकालमा यो राष्ट्र, यो समाज र सन्ततिहरूप्रति लगाउनु भएको गुण, पुर्याउनु भएको अमूल्य योगदान सधैँ चिरञ्जीवी रहनेछन्। र यहाँले आफ्नो जीवनमा गर्नुभएको सत्कर्महरूबाट यो समाजले सधैँ तपाईँलाई सम्झिरहनेछ। भावपूर्ण हृदय आजको अन्तिम यात्रा।
संविधान सभा सदस्य दुईचोटि जित्नुभएका त्यस्तै यो पञ्चायती व्यवस्थाताका पनि जनपक्षको उम्मेदवारको रूपमा राष्ट्रिय पञ्चायतको सदस्य भई जलस्रोत राज्य मन्त्री हुनुभएका पूर्व सामान्य प्रशासन मन्त्री आदरणीय व्यक्तित्व ऊर्जाशील व्यक्तित्व यो राष्ट्रिय समाजका लागि अपूर्णीय योगदान अमूल्य योगदान दिनुहुने व्यक्तित्व श्री केशव कुमार बुढाथोकीको पार्थिव शरीरलाई घरबाट आज यहाँ अनेका पार्टी कार्यालय वीरता मोडमा ल्याएको छ यहाँ महामन्त्री विश्व प्रकाश शर्माज्यू आदरणीय व्यक्तित्व राष्ट्रिय सभा सदस्य तथा पूर्व गृहमन्त्री कृष्णप्रसाद सिटौला कोशी प्रदेश सभापति उद्धव थापाज्यू त्यस्तै जिल्ला सभापति देव कुमार थेबे आदरणीय दाई लगायत शुभेच्छुक शुभचिन्तक महानुभावहरू र विभिन्न तह र तब्कामा रहनुहुने महानुभावहरूको लागि यहाँ पार्टी कार्यालयमा आज श्रद्धाञ्जलीका लागि राखिएको छ र यस पछाडि यहाँ अहिले एकजना पार्टीको मात्रै छैन यहाँ चाहिँ आदरणीय सामान्य प्रधान पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू आउनुभएको छ उहाँले श्रद्धाञ्जली दिएर त्यस्तै अग्नि खरेलज्यू र यो एकजना पार्टी मात्र छैन यो समाजको सबैका साझा व्यक्तित्व यो समाजले यो राष्ट्रले र यहाँ देख्नुहुन्छ हिक्मत कार्की दाई पूर्व मुख्यमन्त्रीज्यू यहाँ शिवसत्ता शिखर मेयर शरद कुमार शर्मा पूर्व मेयरज्यू लगायत विशिष्ट व्यक्तित्वहरू यो समाजका महत्त्वपूर्ण व्यक्तित्वहरूको उपस्थिति रहेको छ र करिब यहाँ 11 एक बजेसम्म आदरणीय व्यक्तित्व केशव कुमार उडाथ पार्थिव शरीरलाई यहाँ पार्टी कार्यालय वीरता मोड राख्यो र त्यस पछाडि कन्काई घाटतर्फको यात्रा अहिले यहाँ सुरगाँ आइपुगेको छ र कन्काई नदीको पूर्वी किनारा कोटियोममा उहाँको पार्थिव शरीरलाई अन्त्येष्टि गरिनेछ र यहाँ एकदमै यहाँ एकदमै उपस्थित रहेको छ अब केही बेरमा नै पार्थिव शरीरलाई अन्त्येष्टि गरिनेछ यहाँ अन्तिम कर्महरू हुँदैछ तपाईँको यो भौतिक शरीर अब रहेन तर पनि तपाईँले दिनुभएका माया प्रेम सद्भाव सकारात्मक ऊर्जा कर्महरू सधैँ चिरञ्जीवी रहनेछन् भन्ने सन्देशका साथ यहाँले हामीप्रति यो पुस्ताप्रति यो राष्ट्रप्रति यो देशप्रति पुर्याउनु भएको अमूल्य योगदानप्रति हार्दिक धन्यवाद दिँदै म उहाँलाई बा भन्ने गर्छु उहाँ माननीय हुँदाहुँदै पनि एकदम मेरा हजुरआमाका मामाका छोरा पर्नु हुनाले म बा भन्छु र उहाँप्रति भावपूर्ण हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु तपाईँका माया प्रेम सत्कर्महरू र हामीले कमाउने भनेकै यो मृत्यु पनि मानिसका मृत्यु फरक फरक हुँदो रहेछन् र यो मानव सित्तैमा पाएको अमूल्य यो मानव जीवनलाई समाज राष्ट्रिय प्रकृति यो पृथ्वीका लागि सकारात्मक कार्य सत्कर्म गरी यो जीवनलाई सार्थक बनाउने यो सुनौलो अवसरको हो भन्ने एउटा सन्देश दिँदै यो संसार यो भौतिक संसार छोड्नुभएको छ
र यी सकारात्मक ऊर्जाहरू प्रेमहरू मायाहरू यहाँ तपाईँका मित्रहरू पुराना मित्र आउनु भएको छ भेट्न सधैँ सम्झिरहनेछ यो समाजले राष्ट्रले फेरि पनि यहाँलाई भावपूर्ण हार्दिक श्रद्धाञ्जली हार्दिक श्रद्धा सुमन धन्यवाद प्रणाम सपना फुला।